नमस्ते। आज हाम्रो ट्रान्सफर्मेसन अफ सेन्टेन्स भन्ने लिएर आएको छौँ। सबैभन्दा पहिले त सेन्टेन्स भनेको सामान्यतया कर्ता, क्रिया, कर्म इत्यादि भएको व्याकरणहरूको सबैभन्दा ठुलो इकाइ हो, जसले भनाइ, प्रश्न वा आदेश प्रकट गर्दछ। जस्तै सी गोज टु स्कुल हैन। जनरली सेन्टेन्स भनेको 5 प्रकारको हुन्छ। सेन्टेन्सहरू एसेटिभ सेन्टेन्स भयो, इम्पेरेटिभ सेन्टेन्स भयो, इन्टरोगेटिभ सेन्टेन्स भयो, एक्सक्लेमेटरी सेन्टेन्स भयो, अप्टेटिभ सेन्टेन्स भयो। यही सेन्टेन्सलाई हामीले हैन यसै सेन्टेन्सलाई हामीले चेन्ज गर्छौँ, ट्रान्सफर गर्छौँ एकबाट अर्कोमा। जस्तै अफर्मेटिभबाट नेगेटिभ हैन, त्यसपछि इन्टरोगेटिभ गर्छौँ, नेगेटिभ इन्टरोगेटिभ गर्छौँ। यी सेन्टेन्सलाई हामीले ट्रान्सफर गर्छौँ। अफर्मेटिभ भनेको एसेटिभ पनि भनिन्छ हैन, निश्चयबोधक वाक्य हो। यसले कुनै कुरा हो या होइन भनी निश्चय गर्दछ। एसेटिभ सेन्टेन्स पनि दुई किसिमको हुन्छ, एउटा अफर्मेटिभ भयो, अर्को नेगेटिभ भयो। अर्को भयो इम्पेरेटिभ भनेको आज्ञा दिने, कमान्ड, अर्डर, रिक्वेस्ट भयो। नेक्स्ट भयो इन्टरोगेटिभ सेन्टेन्स र अर्को भयो अप्टेटिभ सेन्टेन्स। नेक्स्ट भयो इन्टरोगेटिभ सेन्टेन्स। यसको बारेमा हामीले छुट्टै एपिसोड बनाउने छौँ। अहिले हामी लाग्छौँ ट्रान्सफर्मेसन अफ सेन्टेन्स। Transformation of sentence. Transformation means changing the form of sentence without changing its meaning. उसको मिनिङ चेन्ज नभइकन एक रूपबाट अर्को रूपमा लैजाने ट्रान्सफर्मेसन हो। जस्तै ट्रान्सफर्मेसन इन द ट्रान्सफर्मेसन should be done according to the direction given to the question paper. अनि क्वेसन पेपर अनुसार हामीले ट्रान्सफर्मेसन गर्छ। जस्तै अफर्मेटिभमा हेर्नु जस्तो he writes a letter, नेगेटिभ बनाउँदा he doesn't write a letter। कन्ट्राक्ट जस्तै हामीले पुरै लेख्नु पर्यो भने he does not write a letter भन्ने हुन्छ। फेरि त्यसलाई इन्टरोगेटिभ बनाउनु पर्यो भने हामीले does he write a letters हैन। त्यसैगरी हामीले नेगेटिभ इन्टरोगेटिभ बनाउँदाखेरि does he not write a letter भन्ने हुन्छ। यसरी हामीले ट्रान्सफर गर्छौँ। भन्न खोजेको सेन्टेन्सलाई अफर्मेटिभबाट हामीले इन्टरोगेटिभ बनाउँछौँ, अफर्मेटिभबाट हामीले नेगेटिभ बनायौँ, अफर्मेटिभबाट नेगेटिभ बनायौँ हैन। त्यसपछि अफर्मेटिभबाट हामीले नेगेटिभ बनाउँछौँ। त्यसैगरी हामीले अफर्मेटिभबाट इन्टरोगेटिभ पनि बनाउँछौँ। फेरि अफर्मेटिभबाट इन्टरोगेटिभबाट नेगेटिभ इन्टरोगेटिभ बनाउँछौँ हामीले। जस्तै हेर्नुहोस् त इन्टरोगेटिभबाट नेगेटिभ इन्टरोगेटिभ बनाउँछौँ। फेरि इम्पेरेटिभबाट हामीले के बनाउँछौँ, नेगेटिभ बनाउँछौँ। फेरि अफर्मेटिभबाट नेगेटिभ पनि बनाउँछौँ। यसैले नै हाम्रो के भनिन्छ, ट्रान्सफर्मेसन अफ सेन्टेन्स भनिन्छ। अब एक्जिलरी भर्ब हेर्नुहोस् त। जस्तै हाम्रो एक्जिलरी भर्ब भनेको 24 वटा हुन्छ। इज, एम, आर, वाज, ओयो भयो हैन। इज, एम, आर, वाज, ओयो। अब त्यो भनेको बी भर्ब भयो। त्यसैगरी डु भर्ब भनेको डु, डज, डिड। यदि डु भनेको भर्ब 1 भयो, डिड भनेको भर्ब 2 आछ भने डिड बनाइन्छ, भर्ब 5 आछ भने डजन्ट बनाइन्छ, त्यो मेन भर्ब भयो हैन। त्यसपछि हामीले ह्याभ भनेको हेज, ह्याभ, ह्याड विथ द पर्फेक्ट टेन्समा। त्यसैगरी हजुर लाग्नुहुन्छ मोडल भर्ब स्याल, सुड, क्यान, कुड, मे, माइट हैन, यिनमा लाग्नुहुन्छ। र हजुरले के मात्रै बुझ्नु पर्यो भने यिनीहरू एक्जिलरी भर्ब 24 वटा एक्जिलरी भर्बहरू जुन छन् तिनीको पछाडि हामीले नट थपेका छौँ। जस्तै हेर्नुहोस् त इज नट ल कन्ट्राक्सनमा हामीले इजन्ट बनाएका छौँ। एम नट, aren't, were not, weren't हैन, did not, didn't, have not, haven't, had not, hadn't, shall not, shan't, may not, mayn't हैन। अब यसै गरेर हामीले बनाएका छौँ। र एक्जिलरी भर्ब जो हाम्रो बी भर्बहरू छ हैन, प्रिन्सिपल एक्जिलरी भर्ब। जस्तै बी भर्ब भन्नाले इज, एम, आर, वाज, ओयर बी भर्ब भयो। डु भर्ब भन्नाले डु, डज, डिड भयो। जस्तै डु भनेको भर्ब 1, जस्तै ही प्लेज फुटबल हैन, भर्ब 5 लाग्यो, प्लेज अनसी। दे प्ले फुटबल भर्ब 1 लाग्यो, दे प्लेड फुटबल हैन, त्यसमा लाग्यो भनेको भर्ब 1 मेन भर्बमा यदि भर्ब 1 छ, भर्ब 2 छ, भर्ब 5 छ भने डु, डज, डिड लगाइन्छ। ह्याभ भर्ब सम्झिनु भयो, हेड भर्ब भनेको पर्फेक्टमा लाग्छ र यिनीहरू कहिलेकाहीँ आफैमा पनि मेन भर्बमा आउन सक्छन्। र अब मोडल भर्ब भयो, जस्तै विल भयो, सेल भयो हैन, क्यान भयो, मे भयो।
वुड भयो, सुट भयो, कुड भयो, माइट भयो, आउट भयो, डियर भयो होइन, ह्याड बेटर भयो। अब यसमा हजुरले यसलाई मोरल वर्ब भनिन्छ। यसको छुट्टी च्याप्टर छ, त्यसलाई हेर्न नभुल्नु होला। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। वुड र्यादर भयो भने वुड र्यादर भयो भने वुड नट भयो। अब हेर्नुहोस् त यहाँ सी इज वर्किङ इन द फिल्ड। इज आयो, त्यो बेला हामीले त्यहाँ नेगेटिभ बनाउँदा इजन्ट बनाउँछौँ, सी इजन्ट भयो होइन, सी इजन्ट भयो। अझ यहाँ सिन मान्छे हेजन्ट भयो। अब यहाँ हेर्नुहोस् त डु डज डिड इन नेगेटिभ भन्ने भयो नि। द सेन्टेन्स ह्याभिङ ओन्ली मेन भर्ब अर नो एक्जिलरी। यदि एक्जिलरी भर्ब छैन र मेन भर्ब छ, जस्तै द काउ गिभ्स अ मिल्क, त्यहाँ गिभ्स ओन्ली भर्ब 5 भएको छ, त्यहाँ एक्जिलरी भर्ब छैन, सपोर्टिङ भर्ब छैन, त्यो भएर त्यहाँ के भयो त द काउ डजन्ट गिभ्स अ मिल्क। हामीले यसलाई नेगेटिभ बनायो। अर्जेन्ट सोल्ड अर कोड होइन, अझ डिडन्ट सेल अर कोड। यहाँ के हो भन्दा सोल्ड भनेको भर्ब 2 प्रयोग भएको छ, त्यो भएर डिड प्रयोग भएपछि डिड भर्ब 2 सँग डिड प्रयोग भएपछि फेरि भर्ब 1 बनायो हामीले। जस्तै अन्जु सोल्ड अर होइन गट भन्ने भयो, अन्जु डिडन्ट सेल हर गट भन्ने भयो। जहिले पनि डिडन्ट, डु, डिड, डज पछाडि भर्ब 1 लाग्छ, यसले चाहिँ नभुल्नु होला। दे प्ले क्रिकेट, दे डोन्ट प्ले क्रिकेट। हामी अहिले नेगेटिभ बनाइरहेका छौँ, पोजिटिभ सेन्टेन्सलाई हामीले नेगेटिभ सेन्टेन्स बनाइरहेका छौँ। त्यसै गरी हेज, ह्याड होइन, डु, डज, डिड। यदि मेन भयो जस्तै ही हेज अ कार, ही डजन्ट ह्याभ अ कार होइन, दे ह्याभ अ कार, दे डोन्ट ह्याभ अ कार। अनि ल हेर्नुहोस् त त्यहाँ अब हेर्नुहोस् त इक्जाम्पल हेर्नुहोस् त। परबिन हेज हिज लन्च, परबिन डजन्ट ह्याभ हिज लन्च। किन भन्दा हेज त्यहाँ मेन भर्बमा प्रयोग भएको छ, तल्लोमा सिधै ह्याड इट हरसेल भन्ने भयो। ह्याड भनेको मेन भर्ब 2 मा प्रयोग भएको छ। यदि भर्ब 2 भयो भने हामीले के गर्छौँ, डिडन्ट पछि भर्ब 1। यदि भर्ब 5 प्रयोग भएको छ भने हामीले के प्रयोग गर्छौँ, यदि ह्याभ, हेज, ह्याड मेन भर्बमा छन् भने, जस्तै हेज भयो भने डजन्ट ह्याभ, ह्याभ भयो भने डोन्ट ह्याभ, ह्याड छ भने डिडन्ट ह्याभ, डज छ भने डजन्ट डु, डु छ भने डोन्ट डु, डिड छ भने डिडन्ट डु भनिन्छ। जस्तै आई डिड इट, आई डिडन्ट डु इट होइन, दे डु इट होइन, दे डु भन्ने आयो भने डोन्ट भयो, डोन्ट डु भन्ने भयो। ही डज इट, ही डजन्ट डु इट बनाइन्छ। उति चाहिँ एक्जिलरी हेज टु आयो भने हेज टु आयो, डजन्ट ह्याभ टु आयो, डोन्ट ह्याभ टु आयो, डिडन्ट ह्याभ टु। जस्तै सी हेज टु ब्रिङ हर सुटकेस, सी हेज टु ब्रिङ हर सुटकेस। Similarly, has to, doesn't have to, has to, have to, don't have to होइन। त्यसै गरी हजुरले had to आयो भने didn't have to। ल इक्जाम्पल हेर्नुहोस् त, they had to play well, they didn't have to play well। उनीहरू राम्रोसँग खेल्न सक्दैन थिए होइन। मस्ट आयो भने निडन्ट हुन्छ, मस्ट नट है। मस्ट आयो भने निडन्ट हुन्छ, मस्ट नट पनि हुन्छ। जस्तै ही मस्ट डु इट, ही निड नट डु इट भन्ने हो। अब एक्जिलरी भर्ब हेर्नुहोस् त, नेगेटिभ के बनाउने, सम आयो भने एनी हुन्छ, अलरेडी आयो भने टु आयो भने आइदर, सम आयो भने एनी। He bought some apple, he didn't buy any apple। I am fine too, I am not fine either। I have already met him, I haven't met him yet भन्ने हो। Changing some word without auxiliary not। ल हेर्नुहोस् त,
एक्जिलरी बिना यी शब्दहरू आफैमा नट हुन्छन् अथवा नेगेटिभ हुन्छन्। सम आयो भने नो, अलवेज आयो नेभर, समन आयो नन, एनीवन आयो भने नन अफ, समबडी आयो भने नोबडी, आइदर अर आयो भने नाइदर नट, समथिङ आयो भने नथिङ, समटाइम आयो भने सेल्डम। यिनीहरू हामीले बनाइन्छ। यिनीहरू आफैमा नेगेटिभ हुन्, यिनीहरू आफैमा नेगेटिभ हुन्। यी नेगेटिभ फर्महरूलाई हामीले यदि पोजिटिभ फर्म छ भने नेगेटिभ बनाउँदा हामीले नेगेटिभ बनाइन्छ। जस्तै आई अलवेज गो टु स्कुल आयो भने आई नेभर गो टु स्कुल भनियो। जस्तै हि अलवेज रन इन द मर्निङ, हि नेभर रन इन द मर्निङ भन्यो। ऊ कहिले बिहानमा जाँदैन कुद्दैन भन्ने। यी माथिका शब्दहरू आफैमा नेगेटिभ हुन्। यसलाई चाहिँ हजुरले नबोल्नु होला। आफैमा नेगेटिभ भइसकेपछि यी शब्दहरूलाई हामीले अरू परिवर्तन गर्नु पर्दैन। समन विल हेल्प यु, नन विल हेल्प यु। समन विल हेल्प यु, कसैले तपाईँलाई सहयोग गर्न सक्नेछ, तपाईँलाई कसैले पनि सहयोग गर्न सक्ने छैन। तर इम्पेरेटिभ छ भने, इम्पेरेटिभ सेन्टेन्सहरू छ भने जस्तै ओपन द डोर हैन, क्लोज द डोर, ओपन द डोर, क्लोज द डोर, सिट डाउन, स्ट्यान्ड अप हैन, स्ट्यान्ड अप, यस्तो सेन्टेन्सहरू, हरी अप, यो इम्पेरेटिभ सेन्टेन्स। जस्तै राइट अन द वल, डोन्ट राइट अन द वल, प्लिज सिट डाउन हैन, प्लिज डोन्ट सिट डाउन। Similarly, let us go by taxi, and let us not go by taxi. Let's play tennis. Let's not play tennis. And by hurry, don't hurry. And eat your dinner. Don't eat your dinner. Open the door. Don't open the door. Yeah, imperative sentence. Let him to go. Don't let him to go. Let's help her. लेट्स नट हेल्प अस। इम्पेरेटिभ सेन्टेन्स भनेको आज्ञार्थक वाक्य हो। आज्ञार्थक वाक्यलाई अफर्मेटिभबाट नेगेटिभमा लैजाँदा हैन डोन्ट, डु नट लगाइन्छ। अब इन्ट्रोगेटिभ, प्रश्न बनाउँदाखेरि अफर्मेटिभबाट नेगेटिभलाई इन्ट्रोगेटिभ बनाएर अथवा नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउन सकिन्छ। यसरी अफर्मेटिभबाट इन्ट्रोगेटिभको वाक्यलाई सब्जेक्ट पछाडि नट राखेर अर्थात् एक्जिलरी भर्ब, एक्जिलरी प्लस सब्जेक्ट प्लस नट राखेर बनाइन्छ। क्वेसन मार्क त अनिवार्य हुने नै भयो। त्यसै सम आयो भने नो, सम अथवा नो आयो भने एनी, अलवेज अथवा अलवेज नेभर आयो भने इभर, अलरेडी आयो भने इट, she sold some milk, did she sell any milk? अब क्वेसन मार्क दिन नबोल्नु होला, सब्जेक्ट पछाडि नट राख्छ। यहाँ यसलाई हामीले इन्ट्रोगेटिभ क्वेसन मात्रै बनाएको छ, यसले क्वेसन मात्रै बनाएको छ। हेलन डिड इट, डिड हेलन डु इट हैन। यु आर नट वेटिङ फर हिम, आर यु नट वेटिङ फर, आर यु नट वेटिङ फर हिम। फेरि अफर्मेटिभ इन्टु नेगेटिभ पोइन्ट टु रिमेम्बर। अब यसलाई हजुरले एकचोटि फर्मुला सम्झिनु पर्यो होइन। त्यसै अफर्मेटिभमा एक्जिलरी भर्ब छ, एक्जिलरी भर्बको पछाडि नट थपिन्छ। V1 भर्ब 2 भर्ब 3 छ भने त्यसलाई हामीले डोन्ट, यदि भर्ब 1 छ भने डोन्ट, भर्ब 2 छ भने डिडन्ट, र भर्ब 5 छ भने हामीले के लगाइन्छ, डजन्ट लगाइन्छ। यदि हेज, हेभ, ह्याड छ, एज अ प्रिन्सिपल भर्बमा छ भने त्यसको पछाडि भर्ब 1 छ भने हामीले डजन्ट हैन, प्रिन्सिपल भर्ब हामीले भर्खरै पनि छलफल गर्यौं माथि, डोन्ट, डिडन्ट र डजन्ट लगाइन्छ। यदि मेन भर्ब डु, डज, डिड एज अ प्रिन्सिपल भर्बमा छ भने पनि हामीले के भनिन्छ, डोन्ट, डिड नट र डजन्ट पछाडि भर्ब 1 लगाइन्छ। अलवेज छ भने नेभर बनाइन्छ, इभर छ भने पनि नेभर बनाइन्छ, सम र एभ्री छ भने नो बनाइन्छ। जस्तै समन कम हियर, नो कम हैन, नन कम्स हियर भन्ने बनाइन्छ। यसलाई चाहिँ हजुरले पोइन्ट टु रिमेम्बर सम्झिँदै जानु होला है। यी फर्मुला समथिङ छ भने हैन, समथिङ छ भने के बनाइन्छ, नथिङ बनाइन्छ, नथिङ बनाइन्छ हामीले
हैन, नट एनिथिङ बनाइन्छ। समवन र एभ्रिवन छ हैन, नन अथवा नोन, नट एनीवन बनाइन्छ। समबडी छ, नबडी बनाइन्छ। सम अफ अथवा मस्ट अफ अथवा अल अफ छ भने नन अफ बनाइन्छ। आइदर अर छ भने नाइदर नर बनाइन्छ। इक्जाम्पल चाहिँ हेर्दै जानु होला, यता इक्जाम्पल छ, त्यो इक्जाम्पल मैले भनेको छैन, हजुरले हेर्दै जानु होला। मस्ट छ भने निड बनाइन्छ। एज छ भने नट एज, नट सो एज बनाइन्छ। त्यसै गरी अलट अफ छ भने नट मेनी अथवा मच बनाइन्छ। एन सो छ भने एन नाइदर बनाइन्छ। अलरेडी छ भने नट एट बनाइन्छ। एन अफ छ भने नन अफ बनाइन्छ। टु छ भने आइदर बनाइन्छ। एज सुन एज छ भने नो सनर ह्याड बनाइन्छ। नो सनर ह्याड बनाइन्छ। त्यसै गरी हजुरले सो छ भने नर अथवा नाइदर बनाइन्छ। ट्रु सेन्टेन्स छ भने नेगेटिभ इन्टरगेटिभ हुन्छ। ट्रु छ भने जस्तै द सन रेज इन द इस्ट, डजन्ट द सन रेज इन द इस्ट, यो ट्रु सेन्टेन्स छ भने हामीले नेगेटिभ इन्टरगेटिभ बनाइन्छ यदि ट्रु युनिभर्सल छ भने। यदि सम छ भने अनि अलवेज र नेभर छ भने इन्टरगेटिभमा है, एसएटीबाट इन्टरगेटिभमा। सम छ भने अनि अलवेज र नेभर छ भने इभर, अलरेडी छ भने एट बनाउनु पर्छ। समन छ भने एनीवन बनाइन्छ। समबडी छ भने एनीबडी बनाइन्छ। समवेयर छ भने एनीवेयर बनाइन्छ। यो इन्टरगेटिभमा लैजाँदा हामीले यो सेन्टेन्स बनाइन्छ। यो खास गरी इन्टरगेटिभमा लैजाँदा है। अब यहाँ केही इक्जाम्पलहरू छ। यसमा मैले समग्र रूपमा टेन्सको फर्मुला भयो, भोइसको फर्मुला, नेगेटिभ इन्टरगेटिभ ट्यागको छ। यसलाई हजुरलाई एकदम महत्त्वपूर्ण हुनसक्छ, यसलाई हजुरले सम्झिँदै जानु होला। यो जस्तै सिम्पल प्रेजेन्ट टेन्स फर्मुला पनि छ होइन। फर्मुला सँगसँगै हजुरले यदि यसलाई मात्रै हजुरले प्रिन्ट गरेर हजुरले यसलाई डाउनलोड गरेर हेर्नु भने हजुरको राम्रोमा एकदम फरक हुन्छ। अब हजुरले यहाँ सबै टेन्सको फर्मुला छ होइन, त्यसको सेन्टेन्सहरू पनि छ। त्यसै गरी हजुरको भोइसको छ, यसलाई हजुरले एकचोटि हेर्नु होला। आजको हाम्रो शीर्षक छ नेगेटिभ। खास गरी सेन्टेन्स थियो र सेन्टेन्सलाई कसरी नेगेटिभमा लैजाने होइन। आजको हाम्रो सेन्टेन्स भनेको सामान्य त कर्ता, क्रिया, कर्म इत्यादि भएको व्याकरणको सबैभन्दा ठुलो एकाइ हो, जसको भनाइ होइन प्रश्न वा आदेश प्रकट गर्छ। सेन्टेन्स भनेको 5 किसिमको हुन्छ, 5 प्रकारको हुन्छ। एसेटिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स, इन्टरगेटिभ सेन्टेन्स, एक्सक्लेमेटरी सेन्टेन्स, अब्जेक्टिभ सेन्टेन्स। यो सेन्टेन्सको बारेमा हामीले छुट्टै छलफल गर्नेछौँ विस्तृत रूपमा, त्यसलाई पनि हेर्नु होला। एसेटिभ भनेको निश्चयबोधक वाक्य हो। निश्चयबोधक वाक्यले कुनै कुरा हो या होइन भनी निश्चय गर्दछ। यसमा पनि 2 किसिमको हुन्छ एसेटिभ, एउटा अफर्मेटिभ हुन्छ र अर्को नेगेटिभ हुन्छ। त्यसै गरी इम्पेरेटिभ सेन्टेन्स भनेको आज्ञा, कमान्ड भयो, रिक्वेस्ट भयो, एडभाइस दिन्छ त्यसले। त्यसै गरी हजुर इन्टरगेटिभमा जानुहुन्छ। इन्टरगेटिभ पनि अफर्मेटिभ इन्टरगेटिभ तथा नेगेटिभ इन्टरगेटिभ हुन्छ। अफर्मेटिभ इन्टरगेटिभ र नेगेटिभ इन्टरगेटिभ 2 किसिमको हुन्छ। र अब्जेक्टिभ सेन्टेन्स भनेको इच्छाबोधक हुन्छ, इच्छाबोधक र इच्छा व्यक्त गर्दछ होइन। जस्तै मे योर किङ लङ लो होइन। त्यसै गरी हजुरले गड सेभ नेपाल। अचेल अब्जेक्टिभ सेन्टेन्सलाई वाक्यको सेडी नराखी हुँदा मुख्यतया 4 किसिममा मात्र छलफल गरिन्छ। अब्जेक्टिभ सेन्टेन्सलाई खास गरी सेन्टेन्समा नराखेको कारणले। अब हामी भर्खरै हामीले छलफल गऱ्यौँ अफर्मेटिभबाट नेगेटिभमा लैजाँदा खास गरी प्रिन्सिपल एक्जिलरी भर्ब र होइन नेगेटिभ एक्जिलरी भर्ब, प्रिन्सिपल एक्जिलरी भर्ब। एकचोटि म हजुरलाई फेरि निष्कर्षमा भनिदिँदैछु। अफर्मेटिभलाई नेगेटिभमा लैजाँदा होइन एक्जिलरी भर्ब र प्रिन्सिपल भर्बको पछाडि नट थपिन्छ र प्रिन्सिपल भर्ब यदि भर्ब 1 छ, मेन भर्बमा भर्ब 1, भर्ब 5 र भर्ब 2 छ भने डोन्ट, डिडन्ट र डजन्ट लगाइन्छ। डोन्ट, डिड र डजन्ट लगाइन्छ। यदि तपाईँको जस्तै हजुरले बुझ्नुपर्ने कुरा के हो भने अलवेज छ भने नेभर, नेभर लगाइन्छ। अलवेज छ भने नेभर। जस्तै तपाईँले के प्रयोग गर्नुहोस् भने यदि भर्ब 1, भर्ब 2 र भर्ब 5 छ भने
डजन्ट, डिडन्ट र डोन्ट बनाउनुहोस्। त्यसै गरी हजुरहरूले यदि अफर्मेटिभलाई नेगेटिभमा बदल्नको लागि अलवेज र इभर छ भने त्यसलाई नेपालीमा नेगेटिभ सधैँ भन्ने हुन्छ, त्यसलाई नेगेटिभ बनाउँदाखेरि नेभर बनाउनुहोस्। र यदि सम छ भने केही र कोही भन्ने हुन्छ, त्यसलाई हजुरले नो भन्ने बनाउनुहोस्। नो भनेको कोही होइन भन्ने हुन्छ। यदि एनीवन, एभ्री ओन भन्ने छ, कुनै हरेक भन्ने छ भने नन ओन अथवा नन कुनै होइन भन्ने बनाइन्छ। त्यसै गरी समबडी, एनीबडी छ भने समबडी, एनीबडी छ भने त्यसलाई कुनै होइन अथवा भन्ने हुन्छ, त्यसको लागि नोबडी कोही होइन भन्ने हुन्छ। र त्यसै गरी हजुरले समवेयर कोही कतै भन्ने छ भने नोवेयर कतै होइन भन्ने बनाइन्छ। एनी अफ छ भने यदि सेन्टेन्समा एनी अफ छ भने कुनै मध्ये भन्ने हुन्छ, नन अफ भन्ने कुनै मध्ये होइन भन्ने बनाउनु पर्छ। यदि हजुरले टु छ भने नट अथवा आइदर बनाइन्छ। एन सो भनेको अनि हुन्छ र त्यसलाई एन नाइदर बनाइन्छ। त्यसै गरी अनि न त भन्ने हुन्छ। आइदर अर भन्ने छ, कि भन्ने हुन्छ। नाइदर नर भनेको न भन्ने हुन्छ। एजी भनेको उत्तिकै भन्ने हुन्छ। नट सो भनेको त्यतिको होइन भन्ने हुन्छ। अलरेडी छ भने अघि नै भन्ने हुन्छ। नट इट भनेको अझै होइन भन्ने हुन्छ। अलट अफ भन्ने धेरै हुन्छ। त्यसै गरी नट मेनी र मच धेरै होइन भन्ने हुन्छ। यदि मस्ट छ भने निड नट बनाइन्छ, पर्दैन। जस्तै हार्डली, इभर होइन, हार्डली, इभरली, मुस्किलले केही हुन्छ। यसरी हजुरले सेन्टेन्स बनाउँदै जानु होला। कहिलेकाहीँ सेन्टेन्समा नेभर, नो, नोन, नन, नथिङ, हार्डली, हार्डली इभर छ भने त्यो आफैमा नेगेटिभ फर्म हुन्छ भन्ने चाहिँ हजुरले नबुझ्नु होला। र त्यसै गरी हजुरले अर्को सम्झिनु पर्ने कुरा के हो भने यदि हेज, ह्याड, ह्याड आफैमा मेन भर्बमा छ भने तिनीहरूको पछाडि पनि हजुरले डजन्ट र डोन्ट र डिडन्ट बनाउनु पर्ने हुन्छ र त्यसको पछाडि हजुरले भवन प्रयोग गर्नुपर्ने हुन्छ। यदि सेन्टेन्समै डु, डज र डिड आएको छ भने पनि त्यसको पछाडि डु आएको छ भने डोन्ट पछाडि डु बनाउने, र डिड आएको छ भने डिडन्ट पछाडि डु बनाउने, डज आएको छ भने डजन्ट पछाडि डु नै बनाइन्छ। यसलाई चाहिँ हजुरले नबोल्नु होला। सिमिलरली हामी अब जस्तै यस नो क्वेसनबाट हामीले के बनायौँ त, नेगेटिभ बनायौँ। यदि यस नो क्वेसनबाट नेगेटिभ बनायौँ होइन, त्यसै गरी नेगेटिभ यस नो क्वेसन पनि बनायौँ। र इम्पेरेटिभ सेन्टेन्समा हजुरले डोन्ट अगाडि राख्नुहुन्छ र त्यसमा नट पनि थपिन्छ। यसै गर्दै आजको क्लासलाई म यही अन्त्य गर्ने होइन। आजको क्लासले हजुरलाई पक्कै पनि सहयोग गर्यो होला र यदि हजुरलाई यो क्लासले सहयोग गर्यो भन्ने आश लिएको छु। र यस्तै क्लासको लागि हजुरले जुन आजको हाम्रो शीर्षक थियो नेगेटिभ होइन, कसरी सेन्टेन्सलाई ट्रान्सफर्मेसन अफ द सेन्टेन्स ट्रान्सफर गर्ने, चेन्जिङ सेन्टेन्स भन्ने होइन, जुन सेन्टेन्सलाई हामीले चेन्जिङ गऱ्यौँ। र सेन्टेन्स भनेको 5 किसिमको हुन्छ। त 5 किसिमको सेन्टेन्सलाई हामीले परिवर्तन गऱ्यौँ। नेगेटिभबाट एसेटिभबाट नेगेटिभ, नेगेटिभबाट इन्टोगेटिभ, इन्टोगेटिभबाट नेगेटिभ, इन्टोगेटिभ सेन्टेन्स प्रयोग गऱ्यौँ। र यति भन्दै आजको यस क्लासलाई म यही अन्त्य गर्ने अनुमति माग्छु। र यसमा भएका कुनै कमी कमजोरीहरू छन् भने हजुरले सुधार्ने मौका दिनुहोला र यदि राम्रो लागेमा हजुरको साथीहरूलाई सेयर गर्नुहोला भन्दै आजको यस ट्रान्सफर्मेसन अफ द सेन्टेन्सलाई म यही अन्त्य गर्ने अनुमति माग्छु। हस्त, नमस्ते।